टिटानस भ्याक्सिन इन्जेक्सन यो फ्रिजमा चिसो तापक्रममा राख्नुपर्छ, लगभग 2 डिग्री सेन्टिग्रेड जति, 2 देखि 8 को उसमा मेन्टेन गर्दा हुन्छ। अनि डिस्पोजेबल सिरिन्ज यो 1 ml को 2 ml 2 ml युज गर्न सकिन्छ। स्प्रिट सर्फ स्प्रिट तरल चाहिन्छ एन्टिसेप्टिकको लागि। अनि यो सिरिन्जको सिधा राख्न सक्छ। अनि यो मेरो यसरी टाइट गर्ने ब्याग गरेर मार्क गरेको छ, मार्क दिएको छ, क्या मार्कबाट यसलाई सजिलै भाँच्न सकिन्छ, सपाट हानेर फुटाउन पनि सकिन्छ, यसलाई सजिलै यसरी भाँच्न पनि सकिन्छ। त्यसपछि यो क्यापलाई निडल क्यापलाई यसरी निकालेर यसलाई अब लोड गर्नुपर्छ इन्जेक्सन यहाँनिर, यसरी यसलाई लोड गर्नुपर्छ। जिरो पोइन्ट 0.5 ml मात्रै हुने भएकोले हामीसँग इन्जेक्सन थोरै छ, इन्जेक्सनको मात्रा 0.5। ठिक छ, अब हामीले स्पेस सब लिएर लेफ्ट ह्यान्ड देब्रे हातको अप्पर आर्म अप्पर आर्म आउटर अप्पर आर्म ठिक छ, यो यसरी हामी यहाँ दिन सक्छौँ। यहाँनिर हामीले यसलाई चाहिँ अहिले अब कहाँनिर दिने भन्दाखेरि अब यो भागमा हो, यो भागमा ट्रायङ्गल सेप भनेर पनि यसलाई लिन सक्यो, हो यसरी माथिदेखि अथवा तिन औँलाले यसरी नाप लिन पनि सकिन्छ। ठ्याक्क यहाँनिर यो भागमा जहाँनिर चाहिँ अब भेन नसाहरू बोनहरू हुँदैन त्यहाँनिर यसरी स्प्रिट स्वापले स्प्रिट कटनले यसलाई सफा गरिसकेपछि यसलाई यसरी दिन सकिन्छ, यसरी दिन सकिन्छ यसलाई। यिनीहरूलाई चाहिँ आफ्नोस् ल, थ्याङ्क यू, थ्याङ्क यू।